स्थानीय तह निर्वाचनको नयाँ अपडेटहरू लिएर तपाईहरुको बीचमा आइरहेको छु। काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन शाहले निरन्तर अग्रता बनाइरहेका छन्। सुरुदेखि अग्रता लिएका बालेनले 32,302 मत गणना हुँदा 12,553 मत पाएका छन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापित बालेन भन्दा 6,000 मतले पछाडि छन्। 5,847 मतले पछि परेका केशवले 6,706 मत पाएका छन्। नेपाली कांग्रेसकी सृजना सिंहले 5,957 मत ल्याएकी छिन्। केशव र सृजनाको मतान्तर 749 रहेको छ। त्यसैगरी टीकापुर नगरपालिकामा थरहट आन्दोलनका नेतृत्वकर्ता रेशम चौधरीको पार्टीले अग्रता लिएको छ। रेशमकी श्रीमती रञ्जना श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीले यहाँ 2,202 मतले अग्रता लिएको छ। टीकापुरमा जम्मा 31,526 मत खसेको थियो। अहिलेसम्म 20,051 मत गणना हुँदा नागरिक उन्मुक्ति पार्टीका मेयर का उम्मेदवार रामलाल डंगो थारूले 6,345 मत ल्याएका छन्। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका नवराज रावलले 4,157 मत प्राप्त गरेका छन्। भरतपुरमा पनि मतान्तर बढ्दै गएको अवस्था छ। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहालले मतान्तर बढाएकी छिन्। पछिल्लो मत परिणाम अनुसार दाहालले 6,927 मत पाएकी छिन्। उनका उम्मेदवार विजय सुवेदीले 6,672 मत ल्याएका छन्। दाहाल सुवेदी भन्दा 255 मतले अगाडि देखिएको अवस्था छ। भने ललितपुरमा तर्फ जान चाहन्छु। ललितपुर महानगरपालिकाका मेयर का उम्मेदवार चिरी बाबु महर्जनले ललितपुरमा कांग्रेसले माओवादी केन्द्रलाई धक्का नदिएको बताउनु भएको छ। मंगलबार संचारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रलाई जनताले नै मत नदिएको दाबी गर्नुभयो। चौथो दिन प्रारम्भिक मतगणनामा ललितपुरको मेयर महर्जनको मतअग्रता बढ्दै जाँदा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेदवार बाबु राज बज्राचार्यले कांग्रेसको उम्मेदवार नै नभएको पदमा भन्दा धेरै मत पाएका छन्। गठबन्धनबाट मेयरमा पूर्ण सहयोग सहित मतदान हुँदा उपमेयरमा भने बदमाशी भएको भन्दै आलोचना भइरहेको अवस्था छ। त्यसैगरी नेपालले भारतका लागि नयाँ राजदूत नवीन श्रीवास्तवलाई नियुक्ति गरेको छ। निवर्तमान राजदूत मोहन विनय मोहन क्वात्रा भारतीय विदेश सचिवमा नियुक्त भएपछि श्रीवास्तव नयाँ राजदूतमा नियुक्त भएका हुन्। भारतका विदेश मन्त्रालयले श्रीवास्तवलाई मंगलबार मात्र नेपालका लागि नयाँ राजदूत नियुक्ति गरेको जनाएको छ। उनी छिट्टै जिम्मेवारी सम्हाल्ने नेपाल आउने मन्त्रालयले जनाएको छ। भारतीय विदेश सेवामा सन् 1993 मा प्रवेश गरेका श्रीवास्तव चीनको संघाईमा महावाणिज्य दूत र कोलम्बियाका लागि राजदूत रहिसकेको अवस्था छ। अर्कोतर्फ गण्डकी गाउँपालिकाको अध्यक्षमा माओवादीका तिमल सिन्हा निर्वाचित हुनुभएको छ। गोरखाको गण्डकी गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका दीपक तिमल सिन्हा निर्वाचित भएका छन्। 6,326 मत ल्याएका उनी निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी माओवादी उम्मेदवार नेपाली कांग्रेसका होम बहादुर राणाले 4,655 मत प्राप्त गरेका छन्। राणा यसअघि निर्वाचनमा पालिका अध्यक्ष निर्वाचित भएका थिए। उपाध्यक्षमा नेपाली कांग्रेसकी ललिता अधिकारी निर्वाचित हुनुभएको छ। उनले 4,821 मत ल्याएकी छिन् भने उनका प्रतिस्पर्धी उम्मेदवार जनता समाजवादी पार्टीका भीम नारायण श्रेष्ठले 4,044 मत प्राप्त गरेका छन्। अधिकारी यसअघिको निर्वाचनमा पनि उपाध्यक्षमा निर्वाचित भएकी थिए। 8 वटा वाडा रहेको गाउँपालिकामा माओवादी केन्द्रले 6 वटा र एमालेले 1-1 वाडामा जितेका छन्। माओवादी केन्द्रले वाडा नम्बर 1, 2, 5, 6, 7, 8, कांग्रेसले वाडा नम्बर 3 र एमालेले वाडा नम्बर 4 मा जितेको हो। त्यसैगरी तिलोत्तमा नगरपालिकाको मतगणना स्थगित भएको अवस्था सम्बन्धी प्रसंगबाट पनि कुरा
अवस्था के छ भने रूपन्देहीका तिलोत्तमा नगरपालिकामा मतगणनाका क्रममा गणकहरूले बदमाशी गरेर एमालेको मत बढाएको भन्दै अरू दलहरूले पुनः मतगणनाको माग गरेका छन्। वार्ड नम्बर 16 को मतगणनाका क्रममा गणकहरूले नेकपा एमालेका उम्मेदवारको मत बढाएर र नेपाली कांग्रेसको मत घटाएर अभिलेख राखेको भन्दै पुनः मतगणना हुनुपर्ने माग गरेका छन्। विवादपछि मतगणना स्थगित भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाले संयुक्त पत्रकार सम्मेलन गरी पुनः मतगणनाका लागि तिलोत्तमा नगरपालिका कर्मचारीलाई हटाएर नेपाल सरकारका निजामती कर्मचारीबाट गणना हुनुपर्ने, दोषी कर्मचारीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। नेपाली कांग्रेसका उम्मेदवार रामकृष्ण खानले मेयर वासुदेव घिमिरेले योजनाबद्ध रूपमा नगरपालिकाका कर्मचारी मार्फत सेटिङ गरेर धाँधली गरेको आरोप लगाएका छन्। कांग्रेसका उम्मेदवारले 141 मत आएकोले लाई 114 भनेर र एमालेका उम्मेदवार 165 मत आएकोलाई 196 मत भनेर अभिलेख राखेको पाइएपछि पुनः मतगणनाको माग गरिएको उहाँले बताउनुभयो। गणकहरू केशव भट्टराई, माधव प्रसाद पोखरेल, गणेश गौतमले वास्तविक मतलाई तलमाथि गरेर अभिलेख राखेको खानको आरोप छ। नेकपा एमाले नगर अध्यक्ष तामनाथ पाण्डेले नतिजा सार्वजनिक भइसकेका वार्डहरूको पुनः गणनाको माग स्वीकार गर्न नसकिने बताउनुभयो। उहाँले वार्ड नम्बर 16 को हकमा पुनः गणना गर्न कुनै आपत्ति नभएको बताउनुभयो। निर्वाचन अधिकृत माधव प्रसाद लोहनीले पनि अभिलेख राख्नेका क्रममा त्रुटि भएको स्वीकार गर्नुभयो, तर मतगणना सुरु गर्ने विषयमा दलहरू बीच सहमति जुट्न नसकेको अवस्था देखिएको छ। अर्को त्यसैगरी संसद अवरुद्ध आजदेखि सञ्चालन भएको छ। संसद अवरुद्ध खुलेको छ। एमालेका नेता प्रदीप ग्यावालीले स्थानीय तह निर्वाचनमा गठबन्धनले सत्ताको चरम दुरुपयोग गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा बोल्दै उहाँले एमालेले खबरदारी गरिरहँदा पनि सत्ताको चरम दुरुपयोग गरेको बताउनुभयो। निर्वाचनको निष्पक्षतामा गरेका कामहरूको हामीले खबरदारी गरिरह्यौं, तापनि सरकारले प्रहरी र कर्मचारीलाई यताबाट उता सार्ने काम गर्यो। आचार संहिता विपरीत प्रधानमन्त्रीले सेनाको हेलिकप्टर प्रयोग गर्यो। मौन अवधिमा उम्मेदवारहरूलाई धम्काउने क्रम सुरु भयो। यो सत्ताको चरम दुरुपयोग र सेटिङ भन्दा कम होइन उहाँले भन्नुभयो। उहाँले मतदानकै दिन पनि एमाले बाहुल्य रहेको क्षेत्रमा जान मतदान स्थगित गर्ने काम भएको बताउनुभयो। कुनै ठाउँमा एमालेको बढी मतदान खस्ने भएपछि जान मतदान स्थगित गर्ने काम भएको र कतिपय ठाउँमा अनैतिक कार्य भइरहेको समेत मतदान स्थगित गरिएको बताउनुभयो। हामीले निवेदन दिँदा समेत सुनवाई भएन उहाँले भन्नुभयो। उहाँले राज्य सत्ताको दुरुपयोग सदनको रेकर्डमा रहनुपर्छ भनेर मान्यताले आफूले उक्त कुराहरू उठाएको बताउनुभयो। उहाँले एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्ने अभिव्यक्ति दिनेहरूलाई जवाब दिएको समेत बताउनुभयो। तर गठबन्धनबाट जुन प्रकारको घेराबन्दी गरियो त्यो लोकतन्त्रमा राम्रो भएन, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्नेमा उहाँको जोड थियो। राष्ट्र बैंक जस्तो नेपाल राष्ट्र बैंक जस्तो स्वायत्त निकायमाथि यो ढङ्गको हस्तक्षेप गरेर मुलुकलाई कतातिर धकेल्न खोजिएको हामी बडो गम्भीर र चिन्तित पनि छौँ। यस्तो स्थितिमा देशको विश्वसनीयता गुम्न नदिनका निम्ति अर्थतन्त्रलाई लयमा फर्काउनका लागि यी रातो बल्दै गरेका बत्तीहरूलाई बिस्तारै पहेँलो हुँदै हरियो बनाउनका लागि एउटा नयाँ ढङ्गको बहस, नयाँ ढङ्गका आर्थिक हस्तक्षेपहरू, नयाँ ढङ्गका सोचहरूको जरुरी छ। त्यसको बारेमा हामीले समयक्रममा सदनमा सशक्त ढङ्गले आवाज उठाउने नै छौँ। निजी क्षेत्रले पनि यी आवाजहरू उठाइदियोस् भनेर प्रमुख प्रतिपक्ष दलसँग आग्रह गरेको छ। ती कुराहरू पनि समयक्रममा हामीले उठाउनेछौँ। त्यसबारे यो स्थिति धेरै गम्भीर बन्दै गएको कारणले पनि हामीले अब यस्तो स्थितिभित्र हाम्रा विरोधका स्वरूपहरूलाई, हाम्रा सङ्घर्षका स्वरूपहरूलाई फरक ढङ्गले अगाडि बढाउनुपर्छ र यस्ता गम्भीर र संवेदनशील विषयमा प्रतिनिधि सभामा छलफल बहस यसको बारेमा चाहिँ जीवन्त एउटा चाहिँ विमर्श हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, स्थानीय तहको निर्वाचन अस्ति वैशाख 30 गते सम्पन्न भएको छ र मतगणना जारी छ। म सुरुमै यो निर्वाचनमा उत्साहपूर्ण ढङ्गले सहभागी भएर लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न योगदान गर्नुहुने सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ र धेरै कुराहरू अभिलिखित पनि छन्, सरकार निर्वाचन गर्न चाहँदैनथ्यो। अस्ति हाम्रो पार्टीका नेता, हाम्रो दलका
अध्यक्षले दलका नेताले बताइ पनि सक्नु भएको छ। औपचारिक रूपमै निर्वाचनलाई पर सार्नका निम्ति प्रस्तावहरू थियो, तर हामी जनताको सेवा प्राप्त गर्ने यो अधिकारलाई, यो निकायलाई एक दिन पनि रिक्त राख्नुहुन्न भनेर हामीले लगातार खबरदारी गर्दै गऱ्यौँ। साथीहरू त संविधानका छिद्रहरू खोल्दै हुनुहुन्थ्यो, 79 सालको चैतमा चुनाव गर्नुपर्छ भन्ने मान्यता राख्दै हुनुहुन्थ्यो, तर हाम्रो निरन्तरको खबरदारी र दबावबाट निर्वाचन सम्पन्न भएको छ। त्यो निर्वाचन सम्पन्न भएको स्थितिप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यसले लोकतन्त्रलाई सुदृढ गराएको छ र यसले तल जनस्तरमा जनतालाई सेवा दिने निकायहरू फेरि पूर्ववत कायम हुने र एक दिन पनि रिक्तता नरहिकन जनताले चाहिँ डेलिभरी पाउने आशा चाहिँ बढाएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचन, स्थानीय तह सम्बन्धमा सदैव प्रोएक्टिभ ढङ्गले बहस गर्दै आएको छ। 2049 सालमा मदन भण्डारीले राख्नुभएका कतिपय प्रश्नहरू अथवा 47 सालको संविधानमा आलोचनाका बुँदाहरू प्रस्तुत गर्दा होस्, या 55 सालमा स्थानीय स्वायत्त शासन ऐन बनाउँदा होस्, या संविधानमा अहिले यी संविधानमा पनि कतिपय दलहरू स्थानीय तहलाई प्रदेशको मातहत राख्नुपर्छ, प्रदेशको तजविजी अधिकारभित्र हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसका विपक्षमा उभिएर हाम्रो संहिता 3 तहको हुनुपर्छ र संवैधानिक ढङ्गले नै स्थानीय तह चाहिँ अधिकार सम्पन्न हुनुपर्छ भन्ने मान्यतामा दृढ रहँदै आएको यो पार्टी स्थानीय तह फेरि स्थापित हुँदै गरेको कुराप्रति खुसी छ। स्थानीय तहहरूले आफ्नो औचित्यलाई जबरजस्त ढङ्गले पुष्टि गरेका छन्, विशेष गरेर कोभिडको बेलामा, विपत्तिको बेलामा र जनतालाई सेवा प्रवाह गर्ने मामलामा। व्यक्तिका कमजोरीहरू होलान्, तर स्थानीय तह आफैमा लोकतन्त्रको बलियो आधार स्तम्भको रूपमा रहँदै आएको छ। यसप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। दलका नेताहरू, मन्त्रीजीहरू मौन अवधिमा मतदाताहरूलाई धम्क्याउँदै र प्रलोभन दिँदै हिँड्नुभयो। कतिपय ठाउँमा मान्छेले रेसिस्ट गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने स्थिति सृजना भयो र कयौँ ठाउँमा हाम्रा उम्मेदवारहरूले राम्रोसँग प्रचार गर्न नपाउने, कतिपय ठाउँमा उनीहरूका समर्थकहरूलाई गिरफ्तार गरिने। त्योभन्दा पनि गम्भीर कुरा त पूर्वी रुकुम र ताप्लेजुङमा 2 जना हाम्रा समर्थक प्रचारकहरूको षड्यन्त्रपूर्ण ढङ्गले हत्या भयो। ताप्लेजुङमा भएको विमल कार्कीको हत्याको पोस्टमार्टमसम्म पनि त्यहाँको डाक्टरले गर्न नमान्ने स्थिति सृजना भयो। बाहिर पठाएर पोस्टमार्टम गर्नुपर्ने स्थिति बन्यो। यो ढङ्गका घटनाहरू चुनावभन्दा अगाडिदेखि नै भए। चुनावको दिन, मतदानको दिन कयौँ ठाउँमा त्यहाँ एमालेको पक्षमा बढी मत खस्दैछ भनिसकेपछि अल अफ सडन कुनै तनाव छैन, कुनै झगडा छैन, सुरक्षाकर्मीहरू सट्ट पछि हट्ने, कसको निर्देशनबाट हो थाहा छैन। त्यसपछि निर्वाचन स्थगन गर्नका लागि तारतम्य मिलाउने। कतिपय ठाउँमा गलत अनियमितताहरू भइरहेको उजुरी गर्दा गर्दै त्यहाँ चाहिँ मतदान स्थगित गर्न भने नमान्ने, यो खालका क्रियाकलापहरू भए। मतपेटिकाहरू लिएर सँगै जान समेत कतिपय ठाउँमा मतदान प्रतिनिधिहरूलाई वञ्चित गरिएको अवस्था छ भने मतगणनाको क्रममा समेत अहिले पनि हामीसँग तथ्यहरू छन्। सिडिओ गएर धम्क्याउने हाम्रा मतदान प्रतिनिधिहरूलाई, सुरक्षाकर्मीहरू गएर धम्क्याउने, यो ढङ्गका स्थितिहरू भएका छन्। अर्थात् राज्य सत्ताको एकदमै दुरुपयोग भएको छ। यो कुरा सम्मानित सदनले थाहा पाउनुपर्छ। उहाँले एमालेलाई जति घेराबन्दी गरे पनि धुल टकटकाएर उठ्ने बताउनुभयो। निर्वाचनको परिणाममा हाम्रा गुनासो छैन, तर नेकपा एमालेलाई विभाजन गरेर लोकतन्त्र बलियो हुँदैन, हामी धुलो टकटकाएर पनि उठ्नेछौँ उहाँले भन्नुभयो। पूर्व डीआईजी रमेश खरेल नेतृत्वको नेपाल सुशासन पार्टीले पर्साको एक वाडामा जित हात पारेको छ। पर्साको पोखरिया नगरपालिका वार्ड नम्बर 9 को वाडा अध्यक्षमा सुशासन पार्टीका उम्मेद्वार नयसाद आलम विजयी भएका छन्। मंगलबार बिहान 10 बजे मतगणनाको अन्तिम नतिजा अनुसार उहाँ 877 मतका साथ वाडा अध्यक्षमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका बाबुराम चौहानले भने 678 मत प्राप्त गरेका थिए। पोखरिया नगरपालिकामा सुशासन पार्टीले मेयर र उपमेयरमा पनि उम्मेदवारी दिएको थियो। जारी मतगणनामा मेयर पदमा सुशासन पार्टीका उम्मेदवार शंकर यादव दोस्रो स्थानमा छन्। पहिलो स्थानमा भने एमालेका उम्मेदवार प्रदुमन चौहान अग्रता लिइरहेका छन्। पर्सामा नेपाली कांग्रेसका एकजना उम्मेदवार 1 मतको अन्तरले वाडा अध्यक्षमा निर्वाचित भएका छन्। बिन्दवासनी गाउँपालिका वाडा नम्बर 3 मा
कांग्रेसका उम्मेद्वार जयप्रकाश चौरसिया 1 मतको झिनो अन्तरले वाडा अध्यक्षमा निर्वाचित भएका हुन्। नेकपा एमालेका उम्मेद्वार हनिफ मिया जोलहालाई 1 मतले हराउँदै चौरसिया वाडा अध्यक्षमा जितेका हुन्। वाडा अध्यक्षमा निर्वाचित कांग्रेसका चौरसियाले 1185 मत पाएका हुन् भने उनका निकटतम प्रतिद्वन्दी माओवादीका उम्मेद्वार जोलहाले 1184 मत पाए। 2074 सालको निर्वाचनमा कांग्रेसबाट उम्मेद्वार बनेका चौरसिया तत्कालीन राजपाबाट जितेका सलमा खातुनसँग 67 मतले पराजित हुँदै दोस्रो स्थानमा रहेका थिए। मकवानपुरको हेठौरा उपमहानगरपालिकाको मतपत्रमा नो भोट लेखेको पाइएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा को जारी मतगणनामा मतपत्रमा नो भोट लेखेको पाइएको हो। हेठौरा उपमहानगरपालिकाका वाडा नम्बर 4 मा एकजनाले आफ्नो मतपत्रमा नो भोट लेखेका हुन्। त्यस्तै हेठौरा उपमहानगरपालिकाको वाडा नम्बर 4 मा 1554 मतगणना हुँदा मेयरमा राप्रपाले 622, एकीकृत समाजवादीले 410 र नेकपा एमाले 622 मत ल्याएको छ। यस्तै उपप्रमुखमा नेपाली कांग्रेसले 796, एमाले 424 र राप्रपाले 213 मत ल्याएको छ। धनुषाको विदेह नगरपालिकामा एमालेको मेयर बेचन दास र उपमेयरमा आशा झा निर्वाचित भएका छन्। निर्वाचित भएकाहरूलाई प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका राजकिशोर यादव रोहिताले फूलमाला सहित स्वागत गरेका छन्। दासले 4412 मत ल्याई निर्वाचित भएका हुन् भने प्रतिद्वन्दी रोहिताले 3426 मत ल्याएका छन्। त्यस्तै उपमेयरमा एमालेकी झाले 4659 मत ल्याई निर्वाचित भइन् भने प्रतिद्वन्दी एकीकृत समाजवादीकी संजना अधिकारी 2870 ल्याएकी छिन्। प्रतिनिधि सभाको बैठक मंगलबारबाट सुरु भएको छ। बैठकको पहिलो दिन 10 वटा अध्यादेश पेश भएको छ। गृहमन्त्री बालकृष्ण खानले बैठकमा 3 वटा अध्यादेश पेश गर्नु भएको छ। गृहमन्त्री खानले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गर्नुभयो। यसैगरी स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खटिवडाले औषधि तेस्रो संशोधन अध्यादेश 2079, स्वास्थ्य तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पेश गर्नुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गर्नुभएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 पेश गर्नुभयो। त्यस्तै नेपाली कांग्रेसका सांसद पुष्पा भूषाल गौतमले प्रतिनिधि सभा नियमावली 2075 को नियम 142 को उपनियम 4 लाई निलम्बन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। उहाँको उक्त प्रस्तावलाई सांसद देवप्रसाद गुरुङ, जीवनराम श्रेष्ठले समर्थन गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसद भूषालले प्रस्तुत गर्नुभएको उक्त नियम निलम्बन प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्नुभएको छ। यसैगरी अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको छ। सभामुख सापकोटाले आर्थिक वर्ष 79-80 को लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेकका माथिको छलफलमा जेठ 4 र 5 गते हुने जानकारी दिनुभयो। बैठकलाई सम्बोधन गर्नुहुँदै नेकपा एमालेका सांसद प्रदीप गेवालीले एमाले संसद अवरुद्ध नगर्ने जानकारी समेत गराउनु भएको छ। सरकार प्रतिबद्ध रहेको छ। सम्माननीय सभामुख महोदय, म अब विनियोजित विधेयक 2079 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता तय गर्दा नेपालको संविधान 15औं योजना दिगो विकासका लक्ष्यहरू र वर्तमान सरकार गठन हुँदा जारी गरेको साझा न्यूनतम कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएको छु। साथै निरपेक्ष गरिबीको मारमा परेका कर्णाली, मधेस र सुदूरपश्चिम प्रदेश लगायतका मुलुकभरिका गरिब, दलित तथा सीमान्तकृत समूहसहित आम जनताको विकास र समृद्धिको आकांक्षालाई
सम्बोधन गर्ने गरी बजेटका सिद्धान्त र प्राथमिकता तय गरेको छु। सार्वजनिक ऋण तथा वित्तीय घाटा र लगानी वृद्धि गरिनेछ। संविधानले प्रत्याभूत गरेका मौलिक हक र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई मार्गदर्शनको रूपले स्वास्थ्य संस्था, साना सिँचाइ जस्ता आधारभूत पूर्वाधारमा लगानी एवं स्रोत परिचालन गरिनेछ। आर्थिक वृद्धिको लाभ महिला, दलित, अल्पसंख्यक, पिछडिएको क्षेत्र, विपन्न वर्ग, अपाङ्गता भएका व्यक्ति तथा समाजका सबै वर्ग र समूहलाई पुर्याई समावेशी आर्थिक विकासको आधार निर्माण गरिनेछ। जनता समाजवादी पार्टी का संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको लाभ नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष भट्टराईले स्थानीयता निर्वाचनमा कांग्रेस र माओवादीले सेटिङ गरेकोले उनीहरूले लाभ लिएको बताउनु भयो। गठबन्धनमा कांग्रेस र माओवादीलाई सेटिङ गरेकोले केही लाभ लिएको उहाँले बताउनु भयो, तर उनीहरूले पनि सोचे जस्तो लाभ लिन सकेनन्। अध्यक्ष भट्टराईले स्थानीयता निर्वाचनमा गठबन्धन गर्न नहुने पक्षमा आफू अझ दृढ रहेको बताउनु भयो। स्थानीय स्तरको विषयमा स्थानीय तहमा बसेका नेता तथा कार्यकर्तालाई धेरै विषय थाहा हुने भएकोले केन्द्रबाट हस्तक्षेप नगरेको अवस्थामा अझ राम्रो परिणाम आउन सक्ने उहाँको आकलन छ। उहाँले स्थानीयता निर्वाचनमा धाँधली भएको पनि स्वीकार गर्नुभयो। नेपालको लोकतन्त्र हुर्किँदै गएको भन्दै उहाँले बच्चाले फोहर गरेको जस्तो अलिअलि फोहर भएको बताउनु भयो। यद्यपि लोकतन्त्र र निर्वाचनलाई खराब भन्न नमिल्ने उहाँको भनाइ छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मण लाल कर्णले स्थानीयता निर्वाचनमा धाँधली भएको आरोप लगाउनु भएको छ। मंगलबार संसद बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सांसद कर्णले निर्वाचनमा धाँधली हुँदा समेत निर्वाचन आयोग मूक दर्शक बनेको आरोप लगाउनु भयो। निर्वाचन निष्पक्ष स्वतन्त्र हुन नसकेको उहाँको जिकिर छ। गठबन्धनको चुनाव गर्दा यति धाँधली भएको छ, निर्वाचन आयोग मूक दर्शक भएर बसेको छ उहाँले भन्नुभयो। यो सम्पूर्ण कारणले तलमाथि परिणाम त परि नै राख्छ। स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन नदेखिएको उहाँले बताउनु भयो। उहाँले निर्वाचनमा पैसाको व्यापक प्रभाव देखिएको समेत बताउनु भयो। सत्तारूढ़ नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले स्थानीयता निर्वाचनको परिणाम उत्साहजनक नभएको टिप्पणी गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँगको संक्षिप्त कुराकानी गर्दै खनालले स्थानीयता निर्वाचनको प्रारम्भिक परिणाम उत्साहजनक नभएको बताउनु भयो। गठबन्धन बनाउनुको उद्देश्य पनि पूर्ति हुँदै गएको उहाँको भनाइ छ। आगामी दिनमा गठबन्धन कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गरेर टुङ्गोमा पुग्ने बताउनु भयो। अहिलेसम्म जे जस्ता परिणाम आएको छ त्यो जनक नदेखिएको उहाँको कथन छ। विभिन्न स्थानीय तहको निर्वाचनका मत परिणामहरू आइरहेको अवस्था छ। निर्वाचनका मत परिणामहरू सार्वजनिक भइरहेको अवस्था देखिएको छ। अर्कोतर्फ सार्वजनिक सवारी साधनमा भाडा बढेको छ। सरकारले सार्वजनिक सवारी साधन भाडा बढाएको छ। बुधबार अर्थात जेठ 4 गतेदेखि लागू हुने गरी सरकारले न्यूनतम 3.5% देखि अधिकतम 5.1% सम्म भाडा वृद्धि गरेको हो। यातायात व्यवस्था विभागका अनुसार साविक भाडा दरमा अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक सवारी साधन यात्रुवाहक तर्फ 3.5% र पहाडी बाटोमा गुड्ने मालवाहकमा 4.6% र तराईको बाटोमा गुड्ने मालवाहक सवारीमा 5.1% ले वृद्धि भएको हो। भाडा वृद्धि सूचना गर्दै विभागले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै सार्वजनिक सवारी साधन पनि भाडा समायोजन गरेको जनाएको छ। नेपाल आयन निगमले वैशाख 31 गते नै पेट्रोलियम मट्टीतेलमा सामान प्रति लिटर 10 रुपियाँ वृद्धि गरेको अवस्था देखिएको छ। स्थानीय तहको निर्वाचनका मत परिणामहरू हामीले जानकारी दिइरहेका छौं। विभिन्न स्थानीय तहको मत परिणामहरू आइरहेको अवस्था देखिएको छ। अर्कोतर्फ अहिलेसम्मका देशभरका मुख्य दलको अवस्थालाई हेर्ने हो भने नेपाली कांग्रेसले प्रमुखमा 151 वटा स्थान जितेको छ भने उसले उपप्रमुखमा 146 स्थान हात पारेको छ। नेकपा एमाले 102 स्थान जितेको छ भने नेकपा एमाले 102 स्थान उपप्रमुखमा पनि जितेको छ। माओवादी केन्द्रले 76 स्थान प्रमुखमा जितेको छ भने 77 स्थान उपप्रमुखमा जितेको छ। जसपा नेपालले 3 स्थान प्रमुखमा जितेको छ, 4 स्थान उपप्रमुखमा जितेको छ। एकीकृत समाजवादीले 5 स्थान
प्रमुखमा जितेको छ भने उपप्रमुखमा 10 स्थान जितेको छ। त्यसै गरी अग्रताको कुरा गर्ने हो भने 160 स्थानमा प्रमुखमा नेपाली कांग्रेस अग्रता छ भने 100 स्थानमा नेकपा एमालेको अग्रता देखिएको छ। प्रमुखमा भने माओवादी केन्द्र 41 स्थानमा, जसपा 28 स्थानमा, एकीकृत समाजवादी 14 स्थानमा र लोसपा 14 स्थानमा प्रमुखमा अग्रता देखिएको छ। त्यसै गरी उपप्रमुखमा नेपाली कांग्रेसले 130, नेकपा एमाले 122, माओवादी केन्द्रले 55, जसपा नेपालले 32, एकीकृत समाजवादीले 12 र लोसपाले 10 स्थानमा अग्रता लिएको अवस्था छ। उपप्रमुखमा विभिन्न स्थानीय तहहरूको मत परिणामहरू हामी जानकारी अपडेटहरू दिइरहेका छौं। विश्रामतर्फ जान चाहन्छु। नयाँ अपडेट लिएर फेरि उपस्थित हुनेछु। हेर्दै गर्नुहोला